अध्याय 2। केही दिनपछि सुरक्षा गार्डहरूको पहरेदारीमा दमिश्कमा लावा लस्कर देखिन थाल्यो। यस लस्करसँगै हाफिदको इम्पोरियमका म्यानेजरहरूको नाममा कागजपत्र र दिनार थियो। विभिन्न स्थानमा रहेका हाफिदका 10 जना म्यानेजरले आफ्नो मालिकले अवकाश लिएको र उसले दिएको उपहारको सन्देश सुनेर उनीहरूको मुखबाट बोली नै निस्कन सकेन। लावा लस्कर अन्तिममा एन्टिपेट्रिस इम्पोरियममा गएर रोकियो। त्यस समयको सबभन्दा शक्तिशाली बिजनेस साम्राज्य अब बाँकी रहेको थिएन। दुखी मन गराएर इरस्मसले आफ्नो मालिक हाफिद कहाँ हाफिदको गोदाम अब खाली छ र इम्पोरियमबाट उसको नाम हटिसकेको छ भनेर खबर पठायो। खबर लिएर गएको व्यक्ति फर्किँदा हाफिद इरस्मससँग फोहराको नजिकै तुरुन्तै चाहन्छन् भन्ने सन्देश लिएर फर्कियो। इरस्मस र हाफिदको भेट भयो। हाफिदले आफ्नो साथीको अनुहारमा ध्यानसँग हेऱ्यो र सोध्यो, काम पुरा भयो? हजुर भयो। दुःख नमान मेरो मित्र, मेरो पछि पछि आऊ। हाफिद इरस्मसलाई लिएर सङ्गमर्मरको भुइँमाथि हिँड्न थाल्यो। उनीहरू हिँड्दै गर्दा जुत्ताको आवाज त्यस भव्य कोठामा गुन्जिरहेको थियो। काठको एउटा अग्लो स्ट्यान्डमाथि राखिएका गमला नजिकै आउँदा आउँदै हाफिदको हिँडाइ सुस्त हुन पुग्यो। सूर्यको प्रकाशले सिसालाई सेतोबाट बैजनी रङको बनाइदिएको उसले देख्यो। उसको वृद्ध मुहारमाथि मुस्कुराहट फैलिरहेको थियो। दुवैजना भवनको बैठकबाट भित्रको भर्याङ चढ्न थाले। इरस्मसले भर्याङमाथि सधैँ उभिरहने सिपाही आज त्यहाँ नभएको देख्यो। उनीहरू पहिलो तलामा पुगे र सजिलोसँग श्वास लिनको लागि एकछिन अडिए। भर्याङ चढ्नु परेकोले दुवैले श्वास गरिरहेका थिए। दुवैको श्वास फुलिरहेको थियो। अझै केही भर्याङका खुड्किला चढेर उनीहरू दोस्रो तलामा पुगे। त्यहाँ पुगेर हाफिदले आफ्नो कम्मरबाट एउटा सानो चाबी निकाल्यो। काठको ठुलो ढोकाको ताला खोल्यो र त्यसलाई भित्रतिर धकेल्यो। भित्र नबोलाउँदासम्म इरस्मस त्यहीँ उभिरह्यो। इरस्मसलाई त्यस कोठाभित्र जानमा सङ्कुचित भइरहेको थियो। त्यस कोठामा पछिल्लो 30 वर्षदेखि हाफिद बाहेक कोही पनि पसेको थिएन भनेर उसलाई थाहा थियो। इरस्मसका आँखा अँध्यारोमा हेर्न सक्ने नहुँदासम्म हाफिदले उसको हात समातिरह्यो। एउटा गम्भीर मुस्कानका साथ हाफिदले इरस्मसलाई एउटा कोठामा पुर्यायो। त्यस कोठामा एउटा पुरानो सन्दुक बाहेक केही थिएन। इरस्मस, के तिमीलाई अचम्म लागेन? मैले के भनौँ र मालिक? के तिमीलाई यो कोठा खाली देख्दा निराश अनुभव भएन? यस कोठाको बारेमा धेरै नै नचाहिँदा हल्ला फैलिएका छन् भनेर मलाई थाहा छ। के तिमीले यस गोप्य कोठामा के थियो होला भनेर कहिले सोचेनौ? तिमीलाई थाहै छ यहाँ हरेक समय पहरा हुन्थ्यो। कसैलाई पनि भित्र आउने अनुमति थिएन। इरस्मसले स्वीकारोक्तिमा टाउको हल्लायो र भन्यो, सत्य हो। वर्षौँदेखि आखिर मालिकले यस कोठामा के सामान लुकाएर राखेका होलान् भनेर नचाहिँदो हल्ला चलिरहेको थियो। हो मित्र, धेरै जस्तो हल्ला मैले पनि सुनेको छु। मानिसहरू यहाँ हिराको खानी छ भन्छन्। सुनको तिजौरी, जङ्गली जनावर र दुर्लभ पंक्षी समेत छन् भन्छन्। एकपटक एउटा पारसी व्यापारीले यहाँ मेरो गैर कानुनी व्यापार छ समेत भन्यो। लिजालाई मैले पारसी व्यापारीको शङ्का सुनाउँदा ऊ मजाले हाँसेकी थिए। वास्तवमा तिमीले देखिरहेको जस्तै यहाँ यस सानो सन्दुक बाहेक केही छैन। अब तिमी अलिकति अगाडि आऊ। हाफिदले इरस्मसलाई आदेश दियो। दुवैजना सन्दुकतर्फ निहुरे। हाफिदले होसियार हुँदै छालाको सिक्री निकाल्यो र सन्दुक खोल्यो। इरस्मस अगाडि निहुरियो र हाफिदको कुममाथिबाट सन्दुकमा दृष्टि लगायो। फेरि उसले हाफिदतर्फ हेऱ्यो र आश्चर्य मान्दै आफ्नो टाउको हल्लायो। सन्दुकमा केही ताडपत्र, ताड वृक्षका पात, यसमा प्राचीन कालमा ग्रन्थहरू लेखिन्थे। हो, त्यो मात्र थियो। हाफिदले भित्र हात हालेर बिस्तारै एउटा ताडपत्र निकाल्यो। एकछिनका लागि त्यसलाई आफ्नो छातीमा राख्यो र आँखा बन्द गर्यो। उसको अनुहारमा खुसियाली छाएको थियो। अनुहारबाट उमेरको निशान मेटिएको थियो। अब हाफिद उभियो र सन्दुकतिर इसारा गर्यो। यदि यो कोठामा हिरा भरिएको हुन्थ्यो भने पनि त्यसको मूल्य यी ताडपत्रभन्दा धेरै हुन सक्दैन थियो। मसँग यदि सफलता, सुख, प्रेम, शान्ति र सम्पत्ति छ भने ती सबै यिनै केही ताडपत्रमा लेखिएका सूत्रको कृपा हो। म ताडपत्रबाट प्राप्त कृतज्ञताको ऋण कहिल्यै तिर्न सक्ने छैन। मलाई ताडपत्र दिने व्यक्तिको कृतज्ञता जिन्दगीभर भुल्ने छैन। हाफिदको अचम्म खालको स्वरबाट हडबडाएर इरस्मस पछाडि सरियो र सोध्यो, के तपाईँले गर्नुभएको वर्णनको रहस्य यही थियो? कतै यो सन्दुकको सम्बन्ध तपाईँको आफूले पुरा गर्नुपर्ने बाचासँग त छैन? तिम्रो दुईवटै प्रश्नको उत्तर हो र छ। इरस्मसले आफ्नो पसिनै पसिना भएको गालामा हात राख्यो र अचम्म मान्दै हाफिदतर्फ हेऱ्यो। यी ताडपत्रमा यिनको मूल्य हिराको खजानाभन्दा धेरै हुने गरी लेखिएको छ। एउटालाई छाडेर सबै ताडपत्रमा सिद्धान्त, नियम या वास्तविक सत्यता लेखिएका छन्। पढ्ने व्यक्तिले लेखिएका कुरा राम्रोसँग बुझ्न सक्नुपर्नेछ।
सेल्सको संसारमा बादशाह बन्नको लागि मानिसले हरेक ताडपत्रको रहस्यलाई जान्नुपर्नेछ अनि दिनहुँ अभ्यास गर्नुपर्नेछ। कुनै मानिसले यस सिद्धान्तलाई पुरै किसिमले आफ्नो उपयोगमा ल्याउँछ भने उसले इच्छा अनुसारको सम्पत्ति प्राप्त गर्न सक्छ। इरस्मसले अलिकति अचम्मित र अलिकति निराश हुँदै ती पुराना ताडपत्रतिर हेऱ्यो र सोध्यो, के तपाईँले जति सम्पत्ति भने यदि कुनै व्यक्तिले इच्छा गर्यो भने म भन्दा पनि धेरै, तपाईँले एउटालाई छोडेर सबै ताडपत्रमा सिद्धान्त लेखिएको छ भन्नुभयो। अनि अन्तिम ताडपत्रमा के लेखिएको छ त? अन्तिम ताडपत्रलाई पहिलो ताडपत्र भने पनि हुन्छ। त्यसलाई सबभन्दा पहिले पढ्नुपर्छ। ताडपत्रहरूलाई एउटा निश्चित समयमै पढ्नुपर्छ। यसबाहेक पहिलो ताडपत्रमा एउटा रहस्य पनि दिइएको छ। त्यो रहस्य इतिहासमा निकै कम बुद्धिजीवी मानिसलाई मात्र थाहा छ। पहिलो ताडपत्रले हामीलाई बाँकी ताडपत्रहरूमा लेखिएका सिद्धान्तबाट कसरी फाइदा लिने भनेर सिकाउँछ। त्यसो भए त यो काम अति सजिलो होला, यसलाई जसले पनि गर्न सक्छ होला। हो, यो काम एकदमै सजिलो छ। त्यहाँ लेखिएका शर्त अनुसार कुनै व्यक्ति समय एकाग्रताको मूल्य चुकाउन तयार छ भने उसले अलिकति धैर्य गर्नुपर्नेछ। जबसम्म ताडपत्रहरूको प्रत्येक सिद्धान्तमा बाँच्ने उसलाई बानी पर्दैन। इरस्मसले सन्दुकभित्र हात चाल्यो र एउटा ताडपत्र उठायो। ताडपत्र होसियारीका साथ समाउँदै उसले हाफिजसँग सोध्यो, मलाई माफ गर्नुहोला मालिक, मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। यदि यो सिद्धान्त यति अमूल्य छ भने तपाईँले यो सिद्धान्त कसैलाई पनि किन सिकाउनु भएन? जबकि केही मानिसले तपाईँको जिन्दगीभर सेवा गरेका छन्। तपाईँले बाँकी सबै कुरामा यति धेरै उदारता देखाउनु भएको छ, तैपनि तपाईँले सेल्सम्यानहरूलाई ज्ञान शिक्षाका यी मोतीबाट किन वञ्चित राख्नुभयो? तैपनि तपाईँले सेल्सम्यानहरूलाई ज्ञान शिक्षाका यी मोतीबाट किन वञ्चित राख्नुभयो? तिनीहरू पनि तपाईँ जस्तै धनी बन्न सक्ने थिए। कमसेकम यति अमूल्य ज्ञानलाई प्राप्त गरिसकेपछि कुशल सेल्सम्यान त पक्कै बन्ने थिए। तैपनि तपाईँले यतिका वर्षसम्म यी सिद्धान्तलाई आफैसँग लुकाएर किन राख्नुभयो? मसँग कुनै विकल्प थिएन। धेरै वर्ष पहिले मलाई यो ताडपत्र प्राप्त भएको थियो। त्यसबेला मबाट मैले ताडपत्रको कुरा एकजनालाई मात्र भन्नेछु भनेर वचन लिएको थियो। यस्तो अनौठो शर्त राख्नुको कारण मैले आजसम्म बुझ्न सकेको छैन। मैले मसँग भनिए जस्तै गरेँ। यी ताडपत्रको सिद्धान्तलाई मैले आफ्नो जीवनमा प्रयोग गरौँ भनिएको थियो। मैले मसँग भनिए जस्तै गरेँ। यी ताडपत्रको सिद्धान्तलाई मैले आफ्नो जीवनमा प्रयोग गरौँ भनिएको थियो। मेरो लागि यी ताडपत्रको काम सकिएपछि एक दिन मलाई एकजना मानिस भेटिनेछ जसलाई यी ताडपत्रको मार्गदर्शन र मद्दतको आवश्यक पर्नेछ भनिएको थियो। मलाई किशोर अवस्थामा यसको आवश्यकता भए जस्तै चमत्कारिक इशाराबाट मलाई खबर आउनेछ र मैले त्यही मानिसलाई ताडपत्र दिनुपर्नेछ भनेर अर्याइएको थियो, चाहे त्यो मानिसले यसबारेमा थाहा नपाएकै किन नहोस्। मैले धेरै प्रतीक्षा गरेको छु। यस प्रक्रियामा मैले यी सिद्धान्तलाई आफ्नो जीवनमा उतारेको छु। यिनीको ज्ञानबाट म दुनियाँको आँखामा संसारको सबभन्दा महान सेल्सम्यान बन्न पुगेँ। मलाई यो ताडपत्र दिने व्यक्ति पनि आफ्नो जमानामा सबभन्दा महान सेल्सम्यान थिए। इरस्मस, सायद अब तिमीले मेरा केही काम तिमीलाई अचम्मको किन लाग्थ्यो भनेर बुझ्नेछौ। मैले आफूले सफलता पाएको काममा मैले सधैँ यिनी ताडपत्रको मार्गदर्शनको हिसाबले काम र निर्णय गरेको थिएँ। यो कुरा त तिमीले मान्नै पर्छ मित्र। मैले आफ्नो बुद्धिले धन कमाएको होइन, म त एउटा माध्यम मात्र थिएँ। वास्तविक धन सम्पत्ति त यिनै ताडपत्रले कमाएका थिए। के तपाईँलाई अहिले पनि यो ताडपत्र जसलाई सुपुर्दगी गर्नुपर्ने हो उक्त व्यक्ति यत्तिका वर्षपछि तपाईँ कहाँ आउला भन्ने लाग्छ? हाफिजले ताडपत्रलाई जतनसँग भित्र राख्यो र सन्दुक बन्द गर्यो। उसले घुँडा टेकेर बसी बसी सुस्त आवाजमा भन्यो, के तिमी मेरो साथमा त्यस दिनको प्रतीक्षा गर्न सक्छौ इरस्मस? इरस्मसले एकपटक हाफिजको हात समात्यो र तुरुन्तै कोठाबाट बाहिर निस्क्यो, मानौ उसका मालिकले उसलाई आँखाको इसारा गरेर बाहिर निस्कन भनेको होस्। हाफिज केही समयसम्म सन्दुक नजिकै उभिरह्यो, त्यसपछि त्यहाँबाट हिँड्यो। पूर्व दिशाबाट हावा सिधा वृद्ध हाफिजको मुखमा आइरहेको थियो। हावामा गुलाब र पारिरहेको मरुभूमिको पनि सुगन्ध थियो। दमिश्कमा रहेको आफ्नो भवनको छतमा उभिएर ऊ मुस्कुरायो। उसलाई बितेका केही कुराको सम्झना भयो।